धरानमा घट्यो डरलाग्दो घटना। श्रीमानले गरे श्रीमतीलाई खुकुरी प्रहार गरेर विभत्स हत्या। आदम दर्शकबिन नमस्कार। धरानाटको पाइनेरी स्कुल नजिकै बस्ने 37 वर्षीय तिलबहादुर माझीले आफ्नै श्रीमती 31 वर्षीय सम्झना भन्ने कमला माझीको खुकुरी प्रहार गरेर हत्या गरेका हुन्। इलाका प्रहरी कार्यालय धरानका प्रमुख डीएसपी ज्ञानबहादुर बस्नेतका अनुसार आज करिब 5 बजेतिर आफ्नै घरको कोठामा विभत्स तरिकाले खुकुरी प्रहार गरी श्रीमानले श्रीमतीको हत्या गरेको खुलेको हो। श्रीमतीको हत्या गरी खुकुरी सहित बाहिर निस्केका तिलबहादुरलाई उनका बुवाले खुकुरी खोसेर फालिदिएका थिए। घटनाको वास्तविकता के हो त भनेर हामी प्रत्यक्षदर्शी र घरका परिवारहरूसँग विशेष कुराकानी गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। सूचना संसार मनोरञ्जन तथा समाजका संवाहक तपाईँ अनि हामी शेर्पाका टेलिभिजन धेरै बेसम्म गरी अनि उसले भन्यो सँगै सुतौँ दिदी कोही छैन घरमा है कोही छैन भन्यो मेरो छेमाको छोरा म चाहिँ भुइँमा सुतेँ त होइन अनि त्यहाँबाट कि उनीहरू तिनजना नानी होइन एकजना 13 वर्षको छ मेरो भर्दै नै 7 वर्षको छ भर्दै होइन तिनीहरू सँगै सुत्यौँ फोन गरेर धेरै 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 बोल्यो अनि मसँग नि बोल्यो दिदी त मसँग रिसाइस मसँग रिसाएको छस् कि क्या हो मैले केही भने उयो के अरे मागिदिएँ है भनेर भने क्या अनि त्यसो राम्रो कुरा गऱ्यो अनि त्यहाँको अलिक राम्रो भएछ भनेको तर उहाँबाट बाबाहरूले पनि अब भोलिबाट हिजोको दिनमा अनि त्यहाँको सबैजना राम्रो भयो भाइ पनि राम्रो भयो त्यहाँको घरमा कुखुरा छ काट्नु है भनेर भन्नुभयो मगाएँ मजाले उयो गरौँ गरी नै पकाउनु भयो मेरो दोकान छ त्यहाँ म दोकानमा गएँ है अनि उसले भने दिदी सबैजना आउने बेला भइसक्यो छिटो गरेँ यहाँ आन्टीलाई फोन गरेर अब के अरे दिदीलाई दिदीको फोन लगेको छैन के भन्नु भयो सायद होइन लगेको छैन होला यस्तो यस्तो सब्जीहरू लिएर आउनु मटरहरू अब टमाटरहरू खोर्सानीहरू यस्तो लिएर आउने भनेर खबर पठाएछ बाई गरेछ क्या बुहारी उसले बुहारी भाइ त आइपुगेको थिएन अनि त्यस्तो भइरहेको थियो अनि आन्टीले मलाई भन्नुभयो लिएर गएर भाइलाई पठाउनु लिएर आयो अनि मजाले उयो गरेर पछि त हाम्रो परिवार खाने सबैजना उयो गरेर बसिराख्यौँ क्या कुरा गरेर मजाले हिँड्ने हो त्यस्तो हुन्छ भने कसरी थाहा पाउने हिजोको घटना चाहिँ कतिखेर भएको यसको बारेमा त्यस्तो कस्तो भने 4 बजेपछि होला नानी ल्याइसकेपछि कुरा हो नि त अनि त्यतिखेर भाइ पनि त्यहीँ बसिरहेको थियो अब उयो भइरहन्थ्यो अर्को भाइ नानी त सुतेछ अनि नानी लिएर के अरे आयो त भाइले नानी राख्छ नानीलाई अब लुगाफाटा उयो गर्नु पुरा हामी नै अब लुगा भएर चाहिँ बुहारीले भनेर म तल झरिहालेँ अब थाहा नै 4-10 त्यस्तै भएको होला कि एकैचोटि प्रहार गर्नुभएको कि कस्तो के हो यहाँले बुझेअनुसार चाहिँ एकैचोटि त अब मलाई केही थाहा त हुँदैन थाहा आयो एकैचोटि भने कसरी के भने कसरी बसेको थियो के गरेको थियो त्यो त थाहा भएन हामीलाई केही त थाहा नै छैन म त झन् सुनेपछि म आउनै सकिनँ तलाई त भुल गरेर मम्मी चाहिँ आफैले भन्नुभयो त्यसरी मैले यसरी गरेँ अँ त्यस्तो कहाँ भन्छ र भनेको थिएन नि केही भनेर त्यो चुपचाप लगाएर बसिरहेको छ यसो पनि छैन उसो पनि छैन बोल्दैन इच्छा गर्न आँस त छैन केही भन्छ त्यसो हत्या गरिसके पछाडि चुपचाप बसेर चुपचाप बसिरहेको छ भएको छ मलाई खालि के भएको छ भन्ने चाहिँ खालि मलाई जाँदा मन थियो यसो यसो गर्नु भन्ने के गर्नु भन्ने के गर्नु जेस उहाँ राम्रो मान्छे होइन तर अब मानसिक अवस्था अनि त्यस्तो त भन्दैछ त झगडा भनेको हाम्रो फ्यामिलीमा जस्तै अब हामी त यति चाहिँ कतिजना 6-7 जना छौँ होइन कहिले पनि रुममा आएर नि अब मेरो रुम त उनीहरूको सिधा छ नि त कहिले पनि आएर कहिले यस्तो त दिदी अब म त ढिलोसँग सुत्ने मानिस अरे बुहारी भयो भाइले भने कहिले मलाई गाली पनि नभए उसले पनि कहिले मात्रै ढिलो सोध्यो कहिले नभन्ने कि कहिले उयो गर्ने घर परिवारमा सबैसँग राम्रो छिमेकीहरूसँग अब छिमेकीहरूसँग सबैसँग त्यस्तोमा भन्दा बुढाबुढीमा अहिलेसम्म अहिलेसम्म भन्दा त्यसको कहिले पत्ता हुँदैन कसैलाई नहुने बुहारी पनि त्यस्तो थियो राम्रो अब जस्तै मलाई भेट्नु कसैले आयो भने उसले कहिले पनि अब त्यतिको नगराउने आफ्नो घरमा अब सिकाउनु नि त आफ्नो घरमा हो कि न भन्नु त आन्टी जो कहिलेको दिनमा यस्तो गर है भन्नु भने नानी कहिले नभए कहिले पनि त्यस्तो नगर्ने भाइ पनि त्यस्तो कहिले थिएन जस उसलाई बिमारी भेटिसकेपछि ऊ माथि तल हजुरले त्यो हत्या भइसके पछाडिको अवस्था कस्तो थियो हेर्नु है भाइलाई अनि जो उसले त मैले त हेर्न सकिनँ होइन एकपल्ट म भन्नुलाई आएँ अनि मैले नामहरू भनेँ होइन भित्र मैले हेर्न सकिनँ यहाँ मलाई तल लानु भने म तल त्यहाँबाट लाँदाखेरि चाहिँ र यसो पुलुक पुलुक हेर्दै त लाग्छ तर चाहिँ देखेँ मैले होइन ढोकाबाट अरू केही देखिनँ मलाई थाहा पनि छैन कस्तो अब मान्छे प्रहार गर्नुभएको छ मलाई थाहा नै छैन त केही थाहा छैन मतलब उहाँले चाहिँ कसरी प्रहार गर्नुभएको छ मलाई त देखेको पनि छुइनँ मलाई त केही थाहा छ पनि छैन
Kali itu mereka kini anu wajin mau sangat bolu doa orang cowok bandel ya, bukan itu bani, ane kali mau doa orang tina, tapi aku doa lagi bani, cuma kini mau doa orang cuni bani ya, ane jadi bos tak bos ya, ane sih usaha mana orang lain baris itu bani ke, ane terseri bani ya, ane bani bos ya, ane apa nak bos nak kerja macam, tapi aku ni bos saya terus macam bos saya bani bani macam bani. Tapi kalau sopir ane tu kalau terus terus. Ane terus tu bawa bos saya, terus terus dia bawa apa yang dia dengar baru, apa tahu apa yang dia boleh buat ni, apa yang dia kurang sini, apa yang dia tak boleh buat ni. Alih cerita, macam post macam mana nampak sorry, kos tak kisah macam mana orang dengan cerita ni, macam mana orang sini buat saya ni, ni dah macam kamera macam mana cerita ni, Kau ini sana, mana mereka cemaka cemaka macam tu, mana suci itu, ada, na, ane dia berarti, na berarti mana nanya, na, jadi tiada persoalan, mana berarti, na, sangat persoalan, ada, na, tiada sama dia suci, phone berada, dia,